सबैजनालाई नमस्कार। आज मैले एउटा सानो भिडियो लिएर आएको छु। हाउ टु सल्भ फिजिक्स न्युमेरिकल। फिजिक्सको न्युमेरिकलहरूलाई कसरी सल्भ गर्ने। हामी विशेष गरेर 11-12 मा 11-12 देखि माथि ब्याचलर मास्टर सबैमा फिजिक्स न्युमेरिकलको धेरै नै इम्पोर्टेन्ट रोल रहन्छ। प्राय जस्तो 10th 9th र 10th मा न्युमेरिकल छ फिजिक्समा, तर त्यति धेरै अप्ठ्यारो खालको न्युमेरिकलहरू छैन र न्युमेरिकलको वेट पनि कम छ सानो क्लासमा 9-10th मा। र 11th देखि माथि 11-12 ब्याचलर्स मास्टर्समा जाने बित्तिकै यो न्युमेरिकल पोर्सन भनेको यसको वेटेज धेरै बढ्न जान्छ। लगभग एभरेजमा 30% हाम्रो चाहिँ न्युमेरिकलले ओगटेको हुन्छ सामान्यतया। इन एन एभरेजको कुरा गरिरहेको छु मैले। र सबैभन्दा अप्ठ्यारो हामीलाई चाहिँ कहाँनिर पर्छ भने न्युमेरिकलमा, किनभने हामीले फिजिक्समा जस्तै डेरिभेसनहरूलाई हामीले याद गर्न सक्छौँ, घोक्न सक्छौँ। त्यसै गरेर सर्ट क्वेसन्सहरूको पनि केही आइडिया हुन्छ। हामी त्यसको केही ट्रिकहरू थाहा छ भने हामी त्यसलाई आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौँ। तर न्युमेरिकललाई सल्भ गर्नको लागि हामीलाई एउटा ठुलो किसिमको धेरै अप्ठ्यारो केही आइडिया नै हुँदैन। कहाँबाट स्टार्टिङ गर्ने, कहाँबाट इन्ड गर्ने, कसरी गर्ने भन्ने आइडिया हुँदैन। त्यस कारणले र फिजिक्स अप्ठ्यारो रूपमा, फिजिक्स अप्ठ्यारोलाई के अप्ठ्यारो लाग्छ तिमीलाई भनेपछि मोस्ट अफ द स्टुडेन्ट्सहरूको आन्सर हुन्छ फिजिक्स अप्ठ्यारो हुन्छ। त्यो फिजिक्स अप्ठ्यारो हुनुको कारण भनेको मेरो विचारमा के लाग्छ भने एउटा कारण चाहिँ यो पनि हो, एउटा कारण चाहिँ न्युमेरिकल्स हो है। त्यस कारणले अब न्युमेरिकललाई कसरी सल्भ गर्ने, कसरी यसलाई अलिकति सजिलो किसिमले कसरी हामी सल्भ गर्न सक्छौँ भनेर विशेष गरेर मैले यसमा तपाईँहरूको लागि टिप्सहरू लिएर आएको छु। कसरी यसलाई अझै अलि सजिलो कसरी पार्न सकिन्छ भन्ने कुरा। सो अब हामी अगाडि बढ्छौँ। तपाईँहरूको 1 नम्बरमा छ बिल्ड अप बेसिक्स अर फन्डामेन्टल। यो भनेको के त भन्दाखेरि बेसिक कुराहरू अर फन्डामेन्टल कुराहरूलाई बिल्ड गर्ने भनेको मतलब तपाईँहरूले कुनै पनि च्याप्टरको पहिला त्यसको बेसिक कुराहरू तपाईँहरूले जानेको हुनु पर्यो है। जस्तै फर इक्जाम्पल तपाईँले सर्कुलर मोसन भन्ने च्याप्टरको न्युमेरिकल गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूले फर्स्ट अफ अलमा सर्कुलर मोसनसँग रिलेटेड जति पनि त्यसको सर्कुलर मोसन भनेको के हो, सेन्ट्रिपेटल फोर्स भनेको के हो, सेन्ट्रिपेटल एक्सेलरेसनको फर्मुला, होरिजेन्टल सर्कल भनेको के हो, भर्टिकल सर्कल भनेको के हो, कोनिकल पेन्डुलम भनेको के हो, जति कन्सेप्ट छ पहिला त्यो तपाईँले बुझ्नु पर्यो। नम्बर 1 कुरा, तपाईँले यदि होरिजेन्टल सर्कल भनेको बुझ्नै भएको छैन भने तपाईँ होरिजेन्टल सर्कलसँग रिलेटेड न्युमेरिकल गर्न सक्नुहुन्न। त्यस कारणले कुनै पनि जस्तै सेन्ट्रिपेटल फोर्स तपाईँले बुझ्नु भएको छैन भने यु क्यान नट, किनभने फिजिक्स न्युमेरिकल हामीले गर्दाखेरि हामीले त्यसलाई माइन्डमा इमेजिन गर्नुपर्छ कि यस्तो भएको होला, यस्तो सिचुएसन भएको हुनुपर्छ भन्ने हुन्छ। तर यदि हामीलाई बेसिक नै थाहा छैन, अब हामीलाई जस्तै भर्टिकल सर्कल र होरिजेन्टल सर्कलको बिचमा डिफ्रेन्स नै थाहा छैन भने हाउ वी क्यान सल्भ, हामी त्यो सल्भै गर्न सक्दैनौँ है। त्यस कारणले पहिलो कुरा त के गर्नु पर्यो भने हामीले कुनै पनि च्याप्टरको, यो तपाईँहरूले एकदम माइन्डमा फिट गर्नुहोस्, कहिले पनि हामीले बेसिक कुराहरू नजानिकन, त्यसको बेसिक कन्सेप्टहरू नजानिकन हामी त्यसको न्युमेरिकल गर्नै सक्दैनौँ। त्यसका आई थिङ्क यो पनि एउटा कारण हो न्युमेरिकल बनाउन नसक्ने। यदि हामीलाई बेसिक कुराहरू हामीलाई थाहा छ र हामीले बेसिक कुराहरू राम्रोसँग पढेका छौँ र त्यसलाई बुझेका छौँ, अब खालि त्यसलाई याद गरेर रटेर भन्दा पनि त्यसको अन्डरस्ट्यान्डिङ एप्रोच हुनु पर्यो, तपाईँले त्यसलाई बुझेको हुनु पर्यो है। त्यसले पहिलो 1 नम्बर प्रायोरिटी हो तपाईँले बेसिक और त्यसको फन्डामेन्टल कुराहरू, त्यो च्याप्टरसँग रिलेटेड कुराहरू तपाईँले पढेको हुनु पर्यो, थाहा भएको हुनु पर्यो। दोस्रो नम्बरमा लिस्ट द फर्मुला और रिमेम्बर द फर्मुला भनेको छ। यो भनेको के त भन्दाखेरि हामीले कन्सेप्ट पढ्यौँ, ओके, कुनै पनि च्याप्टरको हामीले सर्कुलर मोसनको लेट्स से हामीले कुराहरू पढ्यौँ, तर त्यसको फर्मुला पनि त हामीलाई लिस्टिङ गर्नु पर्यो नि। त्यसको फर्मुला हामीले लिस्ट गरौँ कपीमा अथवा केमा पनि। जस्तै सर्कुलर मोसनमा रिलेटेड फर्मुला, सेन्ट्रिपेटल फोर्स, सेन्ट्रिपेटल एक्सेलरेसन, भर्टिकल सर्कल, होरिजेन्टल सर्कल, कोनिकल पेन्डुलम, टाइम पिरियड, टेन्सन, म्याक्सिमम टेन्सन, मिनिमम टेन्सन भनेर यसको तपाईँहरूले पहिला के गर्नु पर्यो, मजाले यसलाई लिस्ट गर्नुहोस्, यसको कपीमा लेख्नुहोस्, पहिला फर्मुला मात्र लेख्नुहोस्। तपाईँको डिटेल भएको कपी त छँदैछ तर फर्मुला मात्रै लेख्नुहोस् है।
र त्यसलाई के गर्नुहोस् त भन्दाखेरि रिमेम्बर गर्नुहोस्, त्यसलाई मेमोराइज गर्नुहोस्, किनभने तपाईँहरूलाई फर्मुला याद हुन जरुरी छ। यदि तपाईँलाई फर्मुला याद छैन भने तपाईँलाई गाह्रो पर्छ न्युमेरिकल। हो ठिक छ, तपाईँहरूले फर्मुलालाई हेर्दै तपाईँ न्युमेरिकल सल्भ गर्न सक्नुहुन्छ, तर यदि तपाईँलाई यदि फर्मुलाहरू याद छ भने तपाईँहरू न्युमेरिकल छिटो बनाउन सक्नुहुन्छ, किनभने तपाईँको माइन्डमै आइडिया हुन्छ कि यसमा यो फर्मुला लगाउने, यसमा यदि तपाईँले सबै फर्मुलाहरू याद छ भने तपाईँले माइन्डमै हिसाब गर्न सक्नुहुन्छ। यसमा यो लगाउनु पर्छ, यसमा यो कुरा गिभन दिएको छ, यो कुरा दिएको छैन, त्यसो भए त यो फर्मुला लाउनु पर्ला नि भन्ने किसिमको आइडिया यो माइन्डमै बसिहाल्छ है। त्यस कारणले यसमा चाहिँ के गर्नु, पहिला चाहिँ तपाईँहरू फर्मुलालाई लिस्ट गर्नुहोस् र त्यसपछि त्यसलाई याद गर्नुहोस्, त्यसपछि याद गर्ने कोसिस गर्नुहोस्। र यसमा चाहिँ एउटा कुरा मैले यो यादै कम्प्लिटली याद गरेपछि मात्र न्युमेरिकल गर्छु भन्नेतिर नलाग्नु होला। तपाईँले बिस्तारै न्युमेरिकल पनि गर्दै जाने र याद बिस्तारै हुन्छ, आफै बिस्तारै स्लोली तपाईँले न्युमेरिकल गर्दै जाँदाखेरि पनि याद हुन्छ। मैले त्यही भएर पनि यहाँ स्ल्यासमा राखेको कारण चाहिँ त्यो मात्रै हो है। त्यस कारणले न्युमेरिकल याद गरेर मात्र अगाडि बढ्छु, फर्मुला याद गरेर मात्र जान्छु भन्ने होइन, फर्मुला स्लोली याद हुन्छ। तपाईँले गर्दै गयो भने, प्र्याक्टिस गर्दै गयो भने पनि याद हुन्छ। त्यस कारणले तर यो कुरालाई बिर्सिनुहुन्न भनेको मैले, फर्मुलाहरूलाई याद गर्नुपर्छ। अब अर्को स्टेपमा के छ भन्दाखेरि प्र्याक्टिस बाई लुकिङ एट द सल्भ क्वेसन, किनभने तपाईँहरूको न्युमेरिकल बुकहरूमा पनि या कुनै पनि बुकहरूमा या कुनै सोल्युसन होला जहाँ पनि यु क्यान गेट अ लट अफ सल्भ क्वेसन्स, सल्भ इक्जाम्पल, त्यो कुनै सल्भ गरिदिएका क्वेसन्सहरू थुप्रै भेट्टाउनुहुन्छ है। त्यस कारणले न्युमेरिकल बुक हेर्नुहोस् या अरू कुनै किताब हेर्नुहोस्, जहाँ हेर्नुहुन्छ तपाईँलाई थुप्रै मात्रामा तपाईँहरूलाई क्वेसन्सहरू सल्भ गरिदिएको हुन्छ र त्यसपछि बल्ल पछाडि गएर एक्सर्साइजहरू दिएको हुन्छ है। त्यस कारणले मेरो रिक्वेस्ट तपाईँहरूलाई के छ भन्दाखेरि इन्स्टिड अफ जम्प डाइरेक्टली टु द एक्सर्साइज, तपाईँहरूले सल्भ भएको क्वेसनलाई गर्नुहोस् पहिला। हो ठिक छ, यदि तपाईँलाई आउँछ भने तपाईँले त्यसलाई हेर्दै गर्नुपर्ने जरुरी छैन, त्यहाँको क्वेसन एक्जाम्पलमा भएको क्वेसन गर्दै त्यसलाई हामीले आफ्नो तरिकाले सल्भ गर्ने र त्यहाँ हेर्ने र त्यहाँबाट आइडिया लिने है। र तपाईँलाई के हुन्छ त भन्दाखेरि आइडिया एउटा जेनेरेट हुन्छ, यस्तोमा यस्तो लगाउनु पर्ने रहेछ, यस्तो क्वेसनमा यस्तो लगाउनु पर्ने हुन्छ। र एउटा कुरा के हुन्छ भन्दा तपाईँहरूको जस्तो किसिमको एक्जाम्पल हुन्छ नि त्यसको एक्सर्साइज पनि त्यस्तै एक्जाम्पलसँग रिलेटेड हुने खालको दिएको हुन्छ प्राय जस्तो है। त्यस कारणले तपाईँले एक्जाम्पलहरूलाई चाहिँ अलिकति बढी राम्रोसँग हेर्नुभयो भने तपाईँले नबुझेको खण्डमा पनि यु क्यान लुक र तपाईँको धेरै टाइम पनि वेस्ट हुँदैन, तपाईँले सल्भ गर्ने र त्यहाँ हेर्दै जाँदाखेरि त्यसबाट पनि एउटा हामीलाई ट्रेन हुँदै जान्छ है। अर्कोमा त्यसपछि अब जब हामीले यो सल्भ भएका क्वेसन्सहरू गरिसक्छौँ त्यसपछि अब एक्सर्साइजमा दिएका क्वेसन्सहरू गर्न थाल्ने। अब एक्सर्साइजका क्वेसनहरूमा पनि कहिल्यै पनि तपाईँहरूले गर्दाखेरि कहिल्यै पनि 81 धेरै हाई क्लास एकदमै अप्ठ्यारो खालको क्वेसन गर्नु हुँदैन। तपाईँले बिस्तारै स्लोली केही पनि कुरालाई एकै दिनमा एकैचोटि हुने होइन, इजी टु हार्ड है, स्लोली बिस्तारै एकै दिनमा धेरैवटा एक्सर्साइज पनि हामी गर्न सक्दैनौँ। स्लोली बिस्तारै टाइम लाग्छ, न्युमेरिकललाई टाइम लाग्छ। त्यस कारणले एकदम आफ्नो धैर्यताका साथ थोरै गर्दै इजी क्वेसन गर्दै गएर हामीले अगाडि बढ्नुपर्छ है। त्यसपछि गएर अर्को छ एउटा गिभ द टाइम, यु क्यान नट ग्र्याब अल इन वान डे। धेरै विद्यार्थीहरूको के हुन्छ त भावना भन्दाखेरि छोटो टाइममा नै म एकै दिनमा एकै रातमा पुरै पढ्छु या पुरै न्युमेरिकल गरिदिन्छु भन्ने हुन्छ। यो कदापि गलत हो। सायद त्यस कारणले पनि हामी फिजिक्सको न्युमेरिकल बनाउन सक्दैनौँ, किनभने फिजिक्सको न्युमेरिकलको लागि टाइम चाहिन्छ है। इट टेक्स टाइम, यसलाई टाइम लाग्छ। यो तपाईँको एकै दिनमा 2 दिनमा हुने चिज होइन। तपाईँले स्लोली गर्ने, एक दिनमा 6-7वटा क्वेसन 7-8वटा क्वेसन गर्दै इनिसियलमा बरु तपाईँहरू एक दिनमा 2टा गर्नुहोस्, 3टा गर्नुहोस्, 4टा गर्नुहोस्, स्लोली आफ्नो रेटलाई बढाउनुहोस्। 10-15 हुँदै तपाईँको अगाडि बढ्छ है। त्यस कारणले गिभ द टाइम दिनुहोस् यसलाई। मैले तपाईँहरूलाई स्ट्राटेजी भनिसकेँ अगाडि, हामीले पहिला बेसिक कुराहरू जानौँ, त्यसपछि फर्मुलाहरू सिकौँ, त्यसको फर्मुलाहरूको लिस्ट बनाऊँ, त्यसपछि गएर एक्जाम्पलमा भएका क्वेसन्सहरूलाई सल्भ गरौँ, बल्ल हामी एक्सर्साइजतिर गर्ने हो है। एक्सर्साइजमा पनि तपाईँले एक दिनमा पुरै गर्न सक्नु हुँदैन र न्युमेरिकलको लागि ट्रिकहरू चाहिन्छ विशेष गरेर। त्यो ट्रिकहरू कस्तो हुन्छ भन्दाखेरि
कहिलेकाहीँ हाम्रो माइन्ड एकदम क्लियर छ भने फटाफट ट्रिकहरू पनि आउँछ र कहिलेकाहीँ माइन्ड अलिकति अल्छी खालको अलिकति हामीलाई लेजीपन जस्तो छ भने त्यो मन लाग्दैन। त्यस कारणले फिजिक्सको न्युमेरिकल हामीले बनाउँदाखेरि एकदम माइन्ड फ्रेस भएको बेला गर्नुपर्छ। जतिखेर हामी बोर उसमा छौँ त्यसले झन् बोर पैदा गर्छ, किनभने यदि न्युमेरिकल बनाउन सकिएन भने झन् झ्याउ लाग्छ है। त्यस कारणले जतिखेर तपाईँ एकदम फ्रेस हुनुहुन्छ त्यतिखेर गर्नुहोस्, किनभने त्यसबाट तपाईँलाई नयाँ नयाँ ट्रिकहरू पनि आउँछ है। फ्रेस टाइममा हामीले गर्दाखेरि थिङ्क गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। त्यस कारणले टाइम दिनुहोस्, टाइम मजाले दिनुहोस्, किनभने विथाउट गिभिङ द टाइम यु क्यान नट ग्र्याब द न्युमेरिकल। त्यसपछि गएर एउटा अर्को छ, अनलेस यु अन्डरस्ट्यान्ड द थ्योरी यु क्यान नट एबल टु सल्भ न्युमेरिकल। हुन त यो कोही पोइन्ट नम्बर 1 मा मैले भने जस्तै हो। जबसम्म धेरै विद्यार्थीको के हुन्छ भने ह्या डेरिभेसन त भइहाल्छ नि, रटिसके भन्ने हुन्छ, तर डेरिभेसनलाई रटेर मात्र थ्योरी डेभलप भएको मानिँदैन है। त्यसको कन्सेप्ट कोर कुराहरू चाहिँ आफूले बुझेको चाहिँ हुनु पर्यो क्या, बुझ्नुभयो नि। त्यसको अब डेरिभेसन त याद गरेको छ उसले गर्न सक्छ, तर त्यसको फाउन्डेसन कुराहरू यो कस्तो खालको फेनोमेना हो, के हुँदैछ। जस्तै सिम्पल पेन्डुलमको बारेमा पनि हामीले बुझ्दाखेरि सिम्पल पेन्डुलममा के हो, बब के हो है, त्यसको चाहिने स्ट्रिङ के हो, टाइम पिरियड के हो, फ्रिक्वेन्सी, अक्सिलेसनका सबै कुराहरू बुझेको हुनु पर्यो है। त्यस कारणले गर्दाखेरि हामीले यदि थ्योरिटिकल पार्ट, त्यसको कन्सेप्चुअल पार्ट नबुझेसम्म, अन्डरस्ट्यान्ड भनेको बुझ्नु पर्यो, याद गर्ने होइन। थ्योरी याद गरेको भएर न्युमेरिकल बनाउन सक्ला भन्ने हुँदैन। धेरैजनाको हुन्छ, धेरै विद्यार्थी यस्ता पनि हुन्छन् कि जसले डेरिभेसन सबै गर्न सक्ने तर न्युमेरिकल एउटा पनि गर्न नसक्ने पनि हुन्छन्। त्यो आई थिङ्क के हो त भन्दाखेरि उनीहरूले थ्योरी रटेका छन्, थ्योरीलाई याद गरेका छन्, तर अन्डरस्ट्यान्ड गरेका छैनन्, थ्योरीलाई बुझेका छैनन्। आई थिङ्क द्याट इज द रिजन है। र त्यस कारणले कहिले पनि तपाईँहरूले थ्योरीलाई बढी जोड दिनुहोस्, कहिले पनि, किनभने तपाईँहरूको इक्जाममा पनि तपाईँलाई बढी चाहिँ डेरिभेसन आउँछ, सर्ट क्वेसन्सहरू आउँछ, अनि बल्ल तपाईँहरूको न्युमेरिकलहरू आउने हो। त्यस कारणले तपाईँले यदि राम्रोसँग थ्योरी पढ्नु भएको छ भने तपाईँहरूको थ्योरिटिकल पार्ट्स डेरिभेसन राम्रो हुन्छ, सर्ट क्वेसन राम्रो, अनि त्यसपछि गएर न्युमेरिकल पनि राम्रो हुँदै जान्छ है। त्यस कारणले थ्योरीलाई नपढिकन म न्युमेरिकल मात्र बनाउँछु भन्ने चाहिँ यो गल्ती चाहिँ नगर्नु होला यस्तो खालको। अब त्यसपछि गएर कहिले पनि अलवेज गिभ प्रायोरिटी टु द स्ट्राटेजिज। स्ट्राटेजिज भनेको ट्रिक्स भन्न खोजेँ अब मैले यहाँनिर अर्को शब्दमा भन्दाखेरि न्युमेरिकलमा हामीले जो गर्ने ट्रिकहरू छ अथवा टेक्निकहरू छ त्यसलाई बढी प्रायोरिटी दिनुहोस्, किनभने कसै यसमा यो युज गर्नुपर्छ है भन्ने हुने बित्तिकै यसमा यस्तो गर्नुपर्छ, यसमा यस्तो गर्नुपर्छ भन्ने त्यो चाहिँ ठुलो कुरा हो न्युमेरिकलमा। त्यो भनेको हर्टै भन्ने हुन्छ, किनभने बाँकी न्युमेरिकल सल्भ गर्दाखेरि त तपाईँलाई दिएको गिभन कुरा हुन्छ, त्यसपछि त्यसलाई फर्मुलामा फिट गर्ने र क्यालकुलेसन गर्ने काम भनेको तपाईँको मेन पार्ट के हुन्छ त भन्दाखेरि स्ट्राटेजी, कुन फर्मुला लगाउने, कुन ट्रिक अपनाउने, कसरी गर्ने, त्यो पार्ट एकदम महत्त्वपूर्ण हुन्छ। त्यस कारणले जहिले पनि यो स्ट्राटेजी पार्टलाई अलिकति धेरै इम्पोर्टेन्ट दिने। त्यसपछि गएर अर्को कुरा, अलवेज बी सेन्सिटिभ इन क्यालकुलेसन एन्ड युनिट। धेरै विद्यार्थीहरूको कस्तो हुन्छ भन्दाखेरि तिनीहरूलाई स्ट्राटेजी थाहा छ, गर्ने तरिका थाहा छ, आइडिया थाहा छ, फर्मुला थाहा छ, फर्मुला युज गर्छन्, तर हतार पतारमा क्यालकुलेसन गल्ती गरिदिन्छन् र युनिटहरूको केयर गर्दैनन्। र झनै तपाईँहरूको अब्जेक्टिभ खालको न्युमेरिकल हामीले गर्नु पर्यो भने तपाईँको क्यालकुलेसन बिग्रियो त सबै बिग्रियो नि, तपाईँको सिधै मार्क्स जान्छ है। त्यस कारणले उस्तै पनि नर्मल खालको न्युमेरिकलहरूमा पनि तपाईँहरूको यदि क्यालकुलेसन गल्ती छ, लास्टको आन्सर गलत आयो भने तपाईँले फुल मार्क्स पाउन सक्नु हुँदैन है, पाउन सक्नुहुन्न। त्यस कारणले गर्दा कहिल्यै पनि हामीले क्यालकुलेसनहरू गर्दाखेरि एकदम सेन्सिटिभ हुने, एकदम फोकस्ड भएर गर्ने। हतार पतारमा जहाँ पाए कसैको फेरि बानी के हुन्छ भने क्यालकुलेटरमा एकैचोटि गरिदिने हो। ठिक छ, यदि तपाईँहरूको न्युमेरिकल, यदि तपाईँहरूको क्यालकुलेटर राम्रोसँग चलाउन आउँछ, राम्रोसँग तपाईँहरूको हात बसेको छ भने यु क्यान डु, म नगर्नु भन्दैन, तर जबरजस्ती एउटैमा हाल्न त्यस्तो नगर्नुहोस्, बरु स्टेप वाइज गर्नुहोस्, टाइम दिनुहोस् क्यालकुलेसनलाई। किनभने क्यालकुलेसन सबै स्ट्राटेजी ठिक छ, हामीले लगाएको फर्मुला ठिक छ, तैपनि त्यति गर्दा पनि तपाईँको चाहिँ अब आन्सर चाहिँ गलत आयो भने त्यो त विडम्बना हो नि, तपाईँको मार्क्स आउँदैन। त्यस कारणले यो कुरालाई पनि ध्यान दिनुहोस्। र अर्को कुरा हो युनिट। फिजिक्समा सबभन्दा इम्पोर्टेन्ट कुरा मलाई लाग्छ युनिट। तपाईँले सबै चिज सल्भ गर्नुभयो, युनिट गल्ती लेखिदिनु भयो या युनिट लेख्नु नै भएन भने यो त ब्लन्डर मिस्टेक मानिन्छ है। त्यस कारणले युनिटलाई प्रायोरिटी दिनुहोस्, युनिटलाई एकदमै ठुलो प्रायोरिटीका साथ राख्नुहोस्, किनभने तपाईँले युनिट लेख्नु भएन भने तपाईँको मार्क्स डेफिनेटली काटिन्छ है, डेफिनेटली काटिन्छ। अब कति काटिन्छ
भन्ने कुरा अब त्यो हेरेर हुन्छ, कन्डिसन्सहरू हेरेर हुन्छ, तर मार्क्स तपाईँको काटिन्छ। त्यस कारणले हामीले सबै गरिसकेर लास्टमा खालि न्युटन लेख्नु अथवा कुनै युनिट मात्र लेख्न छुटेर मार्क्स काटिनु त राम्रो भएन नि है। त्यस कारणले युनिटलाई एकदम ख्याल गर्नुहोस् है। त्यसपछि गएर ट्राई टु रिमेम्बर द मेथड अर प्रोसेस। अब यो मैले भन्नु खोजेको रट्नुहोस् भनेर भन्नु खोजेको होइन, तर त्यो एउटा मेथडहरूलाई चाहिँ अलिअलि चाहिँ हामीले दिमागमा यसमा यस्तो गर्नुपर्छ, यसमा यस्तो गर्नुपर्छ भनेर एउटा आइडियालाई चाहिँ माइन्डमा फिट गरेर राख्नुहोस्, त्यो चाहिँ गर्नुपर्छ। अब धेरैको भनाइ होला कि होइन न्युमेरिकल कहाँ याद गर्न सकिन्छ, होइन, मैले त्यो भन्न खोजेको होइन। न्युमेरिकललाई याद गर्नुहोस् भनेको होइन कि आइडियाहरू, ट्रिकहरू चाहिँ याद गर्नुहोस्। ट्रिकहरूलाई रिभाइज गर्नुपर्छ हामीले टाइम टु टाइम। जस्तै कुनै प्रायः जस्तो एउटा अर्को प्रब्लम के छ भन्दाखेरि हामीले जस्तै 11th 12th को भनौँ या माथिल्लो लेभलको भनौँ, हामीले एक्सर्साइजमा गर्दै गयो भने एकै नासको न्युमेरिकल हुँदैन। हरेक क्वेसनै पछि ट्रिक फरक, क्वेसनै पछि 2-3टा क्वेसन एउटै नेचरको होला, तर बाँकी नयाँ नयाँ क्वेसन अर्कै ट्रिक, यसमा अर्कै ट्रिक, उसमा अर्कै ट्रिक हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यो ट्रिकहरू चाहिँ हामीले अलिकति थाहा पाइराख्नुपर्छ। त्यसलाई चाहिँ अलिअलि यसमा यस्तो गर्नुपर्छ है, एटलिस्ट यसमा यसरी गर्नुपर्छ, यसमा रेडियस निकाल्नुपर्छ, यसमा या यसरी एरिया निकाल्नुपर्छ, यसमा भोल्युम यो तरिकाले निकाल्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ, बुझ्नुपर्छ। र अर्को कुरा प्र्याक्टिस। फाइनली म के भन्छु भने यु निड द प्र्याक्टिस। जति प्र्याक्टिस गर्नुभयो त्यति नै तपाईँहरूलाई चाहिँ हामीले गर्दै न्युमेरिकल बनाउने आइडिया हुँदै जान्छ। र स्टार्टिङ अब बिगिनर वा जो स्टार्टिङ जसले चाहिँ इनिसियली न्युमेरिकल गर्न खोजिराखेका छौँ उहाँहरूले थ्योरी पढ्नुहोस् है, त्यसको डेरिभेसनका कुराहरू पढ्नुहोस्, त्यसको बेसिक फाउन्डेसन कुराहरू पढ्नुहोस्। एक्सर्साइजमा हाम्रो के अरे एक्जाम्पलमा दिएका सल्भ क्वेसन्सहरूलाई पनि हेर्नुहोस्, त्यसबाट पनि आइडिया लिनुहोस्, अनि बल्ल एक्सर्साइज गर्नुहोस्। एक्सर्साइज पनि स्लोली गर्नुहोस्। सायद यसले गर्दा तपाईँलाई केही मात्रामा इम्प्रुभमेन्ट हुनेछ भन्ने मैले आशा लिएको छु। र यो भिडियो हेरिदिएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच।